हेलो साथीहरु, सधैँझै म स्केचअपको कोडिङ ट्युटोरियल लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आजको टपिक रहनेछ हाउ टु ड्र अ होलो सिलिन्डर। युजली इन्जिनियरिङमा युजली हामीले पाइप बनाउनलाई युज गरिन्छ। पाइपको सर्टेन डायमिटर र थिकनेस हुन्छ र त्यो चाहिँ हामीले कसरी ड्र गर्ने आज हेर्दैछौँ है। त स्केचअप मोडलमा हेर्नुपर्दा एउटा सिलिन्डर हामीले कसरी बनाइन्छ त भन्दाखेरि, सपोज पहिला हामी एउटा सर्कल ड्र गरिन्छ हो, त्यसपछि हामीले अर्को के गर्न सकिन्छ भन्दा अफसेट लिन सकिन्छ अथवा अर्को सर्कल सानो सर्कल चाहिँ बनाउन सकिन्छ हो, इन्टर्नल डायमिटर जस्तो कि यति चाहिँ इन्टर्नल डायमिटर भयो अनि हाम्रो यति चाहिँ थिकनेस भयो। अब यो बिचको फेस चाहिँ हामीलाई चाहिँदैन भने यसलाई सिलेक्ट गरौँ, यो सिलेक्ट लिएर यसलाई सिलेक्ट गरेर डिलेट प्रेस गरौँ, यो डिलेट हुन्छ। त्यसपछि हामी के गर्छौँ, जति हाइटको चाहिएको त्यति चाहिँ हामी यो पुस पुल बटन क्लिक गरेर यो फेसलाई चाहिँ माथि लैजान्छौँ होलो सिलिन्डर, यसरी बन्ने रहेछ। अब कोडिङबाट पनि प्रोसेस त लगभग सेम नै हो, हामी सेम स्टेप नै युज गर्छौँ कोडिङबाट पनि। लेट्स गो टु द रुबी कोड एडिटर है त। यसलाई म कन्ट्रोल ए सिलेक्ट गर्छु र डिलिट गर्छु र म सिधै जान्छु रुबी कोड एडिटरतिर। अघि नै गरे जस्तो हाम्रो यो डिफल्ट कोडिङ भइहाल्यो। पहिला म के गर्छु, मेक अ बिग सर्कल, पहिला म अलिकति ठुलो सर्कल बनाउँछु। लेट्स ए सेन्टर वान भनेको चाहिँ 0.0.0 छ, वेक्टर वान भनेको 0.0.1 छ, ठिक छ। त्यसपछि लेट्स ए रेडियस बिग भनौँ, अहिलेलाई मैले कति मानौँ होला, 2 इन्चेस मानौँ। त्यसपछि अर्को रेडियस स्मल भनेर चाहिँ कति मानौँ मैले, 1.8 मानौँ। त्यसपछि म पहिला बिग सर्कल बनाउँछु है त। बिग सर्कल भनेको इन्टाइटिज डट एड अन्डरस्कोर सर्कल, के चाहियो, सेन्टर पोइन्ट 1, त्यसपछि भेक्टर 1, त्यसपछि रेडियस बिग। एक्चुली चेक गरौँ, कन्ट्रोल आर प्रेस गरेर रन गरौँ, यो बिग सर्कल बन्यो। त्यसपछि अब हामी यसको फेस बनाउँछ है त। फेस बनाउनलाई बिग फेस इक्वल्स टु इन्ट डट एड फेस बिग सर्कल गरेर हामी यो बिग सर्कलको फेस बनाउँछ। एक्चुली रन गरौँ, कन्ट्रोल आर थिचेर फेस भयो। त्यसपछि अब म के गर्छु भन्दा एउटा सानो सर्कल बनाउँछु, स्मल सर्कल नाम दियो, इक्वल्स टु इन्ट डट एड सर्कल, सेन्टर त्यही नै हुने भयो, भेक्टर पनि त्यही हुने भयो, रेडियस मात्र स्मल हुने भयो। सो एक्चुली रन गरौँ, कन्ट्रोल आर, यो सानो सर्कल बनाइदियो। अब यसपछिको पार्ट भनेको एउटा नयाँ कन्सेप्ट छ, जस्तो कि मैले के गर्छु भन्दा इन्टिटिज -1 डट इरेज भन्ने एउटा प्रपर्टी युज गर्छ है त। लेट्स से यो इन्टिटिज -1 को मिनिङ बुझ्नलाई तपाईँलाई म इन्टिटिजभित्र के छ भनेर बुझाउन कोसिस गर्नेछु है त। यो इन्टिटिजभित्र चाहिँ हामीले जति पनि काम गर्छौँ त्यो एड हुँदै जान्छ। जस्तो कि हामीले सुरुमा एड सर्कल गऱ्यौँ नि, भनेपछि इन्टिटिज 0 बिग सर्कल भनेर बसेको रहेछ, ठिक छ। यो एक्ज्याक्टली यही नै हुन्छ भन्ने त छैन, मैले जस्ट तपाईँलाई एक्सप्लेन गर्नको लागि मात्रै डिस्क्राइब गर्दैछु। इन्टिटी 0 बिग सर्कल बसेको रहेछ, इन्टिटी 1 चाहिँ लेट्स ए एड फेस गऱ्यो भने चाहिँ सपोज बिग फेस बसेको रहेछ क्या हो। अब इन्टिटिज 2 चाहिँ के बस्ने भयो, हामीले एकचोटि फेरि एड सर्कल गरेर स्मल सर्कल हो भनेपछि स्मल सर्कल चाहिँ इन्टिटी 2 बस्ने रहेछ। अब यो इन्टिटिज -1 भनेको चाहिँ के हो, इन्टिटिज 0 चाहिँ यो छ, 1 यो छ, 2 यो छ। हाम्रो कम्प्युटर प्रोग्रामिङमा सजिलो बनाउनको लागि के गर्छौँ भन्दा सुरुको अब्जेक्ट सधैँ 0 रहन्छ काउन्टिङबाट, अनि यो लास्टको अब्जेक्ट छ नि, अब लास्टको अब्जेक्ट त एक्ज्याक्ट कतिवटा छ त थाहा छैन हामीलाई, त्यही भएर -1 चाहिँ स्टार्ट हुन्छ कि तलबाट। भनेको इन्टिटी 2 भनेको इन्टिटी -1 पनि हो, सो इन्टिटी 1 भनेको चाहिँ इन्टिटी -2 पनि हो क्या। भनेपछि यताबाट सपोज 0, 1, 2, 3 हुँदै जान्छ भने तलबाट -1, -2 हुँदै सेभ हुँदै बस्ने रहेछ। सो अहिले जुन यो इन्टिटी -1 इरेज भनेको चाहिँ यो लेटेस्ट हामीले कुन बनाएको थियो, स्मल सर्कल बनाएको थियो, त्यो चाहिँ इरेज गरिदिनु भयो कि। अब एकचोटि रन गरौँ है त। यसमा चाहिँ यो फ्याक्टोरियल भन्ने पनि चाहिने रहेछ, फ्याक्टोरियल नगर्दाखेरि चाहिँ रन नहुने केस देखियो, सो हामीले फ्याक्टोरियल चाहिँ राख्छौँ यसलाई। सो यसपछि अब हाम्रो यो चाहिँ बिग फेस बनिसकेपछि अब हामी के गर्छौँ, बिग फेसलाई पुसपुल गर्छौँ है त। कति 2 हाइटले चाहिँ पुसपुल गरेर एकचोटि रन गरेर हेरौँ है त।
रन गरेर हेर्दा के प्रब्लम भइदिन्छ भन्दाखेरि यो int माइनस वान छ नि यसले चाहिँ हामीले लेटेस्ट एड गरेको कुरा यो जुन एजमा बसेको यो जुन सर्कलमा बसेको एज छ एउटा चाहिँ डिलिट गरिदिन्छ सो हामीले अहिले गर्न खोजेको चाहिँ लाइन बाई लाइन कोडिङ गरेर हरेकचोटि रन गर्दैछौँ त्यसैले हामीले के गरौँ भन्दा मोडलमा गएर कन्ट्रोल ए गरौँ सबै सेलेक्ट हुन्छ डिलिट गरौँ र एकचोटि ओभरअल एकैचोटि रन गरौँ कन्ट्रोल आर थिचेर अब चाहिँ ठ्याक्कै हामीले सोचे जस्तो योबाट चाहिँ पुसफुल हुन्छ है त सो हामीले अलिकति ध्यान पुर्याउनु पर्ने कुरा भनेको चाहिँ यो लाइन बाई लाइन कोडिङ गर्दै रन गर्नु र ओभरअल एकैचोटि रन गर्नुमा पनि रिजल्ट फरक आउने कन्डिसन चाहिँ हुन्छ सो यो भयो पुसफुलको कुरा त्यसपछि सपोज हामीले यहाँ माइनस टू गरेर रन गऱ्यो भने के हुन्छ एकचोटि मोडलमा जाउँ कन्ट्रोल ए गरेर डिलिट गरौँ र एकचोटि फेरि एकचोटि कन्ट्रोल आर थिचेर रन गऱ्यो भने चाहिँ यो तलबाट माथि चाहिँ पुस भएर सिलिन्डर बन्ने भयो है त जस्तो कि यो चाहिँ हाम्रो जेड एक्सेससँग पर्पेन्डिकुलर भएर बन्ने भयो किनकि हामीले भेक्टरमा चाहिँ जेड एक्सेस राखेको छौँ अब सपोज यो भेक्टर चाहिँ हाम्रो 2.4.7 छ भने चाहिँ के हुन सक्थ्यो भन्दा एक्चुली रन गरौँ कन्ट्रोल आर यो चाहिँ यो भेक्टर सँग पर्पेन्डिकुलर हुने गरेर यतापट्टि सिलिन्डर खिच्ने भयो भनेपछि प्र्याक्टिकल हाम्रो 3D सपोज कुनै पाइप ड्रेन अथवा केही को डिजाइन गर्दैछौँ भने चाहिँ हाम्रो युजली 3D कोअर्डिनेटमै हुन्छ त्यसको लागि हामीले यो भेक्टरको भ्यालु चेन्ज गर्न सकिन्छ र कोअर्डिनेट जुन यो स्टार्टिङ पोइन्टहरू हुन्छ यो सेन्टर चेन्ज गरेर हामीले एक्ज्याक्ट पोजिसनमा चाहिँ त्यो पाइप होस् या कुनै ड्रेन होस् त्यो चाहिँ राख्न मिल्ने रहेछ है त सो होलो सिलिन्डरको लागि यति नै हो सो मैले यो कोड रेफरेन्सको लागि तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु यसलाई हेर्न नबिर्सिनु होला र किप सपोर्टिङ है त